श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगज्जननी श्री माता जी की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। बोलिए श्री सद्गुरुदेव महाराज की जय। सत्संग श्रवण गरिरहनुहुने आदरणीय मातापिता दाजुभाइ दिदीबहिनीहरू र आज हजुर हामीलाई भौतिक सँगसँगै अध्यात्म ज्ञानको आवश्यकता पर्दछ। मानव जीवनलाई प्राप्ति गरेर संसारमा आएका छौं। यो मानव जीवनलाई आज हजुर हामीले भौतिक संसारको चीजहरुमा मात्र, संसारको कार्यमा मात्र यसलाई लगाइरह्यौं भनेदेखि यो जीवनको लक्ष्यलाई प्राप्त गर्न सकिदैन। मानव जीवनमा हजुर हामीलाई बारम्बार अध्यात्मको आवश्यकता पर्दछ। भौतिक सँगसँगै अध्यात्मलाई अंगालेर जीवनलाई अगाडि बढायौं भने यो मानव जीवनको लक्ष्यलाई प्राप्ति गरेर यो मानव जीवनलाई सफल बनाउन सकिन्छ। त आज संसारमा हजुर हामी देखिरहेका छौं, कोही पनि सुखी छैनन्। हरेक मानव सुखको खोजीमा दौडिरहेका छन्। कहाँ गएर सुख प्राप्त गर्न सकिन्छ त? धनबाट पो सुखलाई प्राप्त गर्न सकिन्छ, परिवारबाट पो सुखलाई प्राप्त गर्न सकिन्छ, संसारको चीजहरुबाट पो सुखलाई प्राप्त गर्न सकिन्छ। हरेक ठाउँमा मानव सुखको खोजीमा रात दिन दौडिरहेका छन्। परिवारबाट पनि सुखलाई प्राप्त गर्न सक्दैनन्, धनबाट पनि सुखलाई प्राप्त गर्न सक्दैनन्, संसारको परिवारबाट पनि सुखलाई प्राप्त गर्न सक्दैनन्, कहीँ पनि सुखलाई प्राप्त गर्न सक्दैनन्। अनि खोजी गर्दा गर्दै सारा जीवनलाई त्यत्तिकै मानवले समापन गर्दछन्। सोही प्रकार मृग नाभि कुंडल बसे मृग ढूंढे बनमाही, ऐसे घटघट ब्रह्मा है दुनिया जानत नाही। मृगको नाभिमा सुगन्ध हुन्छ। नाभिबाट बहिरहेको सुगन्धलाई थाहा नपाएर जंगलमा कुना कन्दरामा मृगले खोज्दा खोज्दै सारा जीवनलाई समाप्त गर्दछ। सोही प्रकार आज मनुष्यको पनि त्यस्तै गति भइरहेको छ। मनुष्य भित्र पनि, मानव भित्र पनि परमात्माको ज्ञान रूपी शक्ति छ। त्यो शक्तिलाई नजान्नुको कारण सारा संसारमा सुखलाई खोजिरहन्छ, तर संसारबाट सुखलाई मानवले प्राप्त गर्न सक्दैन। मृगले खोज्दा खोज्दै सारा जीवनलाई समाप्त गरे झैं मानवले पनि मन्दिर, मस्जिद, गिर्जा, गुरुद्वारामा सुखलाई प्राप्त गर्न सकिन्छ कि, संसारमा सुखलाई प्राप्त गर्न सकिन्छ कि भनेर सारा संसारमा दौडिदा दौडिदा नै आफ्नो जीवनलाई त्यत्तिकै समाप्त गरिरहेको हुन्छ। यसर्थ
सन्त सम्झाउनुहुन्छ, मुको कहाँ ढूंढे रे बंदे, मैं तो तेरे पास में, ना तीरथ में ना मूरत में, ना काशी कैलाश में, खोजी हुए तुरंत मिल जाऊं पल भर की तलाश में, मुँह को कहाँ ढूंढे रे बंदे, मैं तो तेरे पास में। हे मानव, त संसारमा मलाई खोजिरहेको छस्, संसारमा तैले मलाई प्राप्त गर्न सक्दैनस्, ना तीरथ में ना मूरत में ना काशी कैलाश में, न तैले मलाई तीर्थमा प्राप्त गर्न सक्छस्, न तैले व्रतमा मलाई प्राप्त गर्न सक्छस्, न काशीमा मलाई प्राप्त गर्न सक्छस्, न कैलाशमा। खोजी हुए तुरंत मिल जाऊं पल भर की तलाश में, यदि तैले खोजी गरिस् भनेदेखि पल भरमा नै तैले मलाई प्राप्त गर्न सक्छस्। यसर्थ आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, आज हजुर हामीलाई सुन्दर मानवको जीवन भगवानको कृपाले प्राप्ति भएको छ। यो जीवनलाई हजुर हामीले शान्त गराउनको लागि, यो जीवनमा परम आनन्दलाई प्राप्ति गर्नको लागि बारम्बार हजुर हामीलाई अध्यात्मको आवश्यकता पर्दछ। अध्यात्म ज्ञानद्वारा नै हजुर हामीले हामी भित्रको शक्तिलाई प्राप्त गर्न सक्छौं। आज अर्काको लैलैमा लागेर, अर्काको नक्कलमा लागेर सारा जीवनलाई त्यत्तिकै हजुर हामीले व्यतीत गरिरहेका छौं। तर मानव जीवन यति अनमोल छ। रात गवाए सोई कर, दिवस गवाए खाए, हीरा जन्म अनमोल था, कौडी बदले जाए। रातिको समय सुतेर बितायौं, दिनको समय खाएर बितायौं। हीरा जस्तो अनमोल श्वासलाई कौडीको बराबरमा त्यत्तिकै हजुर हामी समाप्त गरिरहेका छौं। यसर्थ यही कुराहरूलाई सम्झाउनको लागि सत्यमा भगवान विष्णु आउनुभयो। नारदजीलाई यही ज्ञानको कुरा सुनाउनुभयो। त्रेतामा भगवान राम आउनुभयो। हनुमानजीलाई यही ज्ञानको सन्देश दिनुभयो, अध्यात्मको सन्देश दिनुभयो। द्वापर युगमा भगवान कृष्ण आउनुभयो, यही ज्ञानको सन्देश दिनुभयो। अर्जुनले यही ज्ञानलाई प्राप्त गर्न सके। सोही प्रकार आज यो घोर कलियुगमा पनि समयको तत्त्ववेता महान पुरुष संसारमा आउनु भएको छ र प्रत्येक मानवलाई यही कुराको जानकारी गराइरहनु भएको छ कि हे मानव, तिमी भित्र शक्ति छ, तिमी भित्रको चीजलाई प्राप्ति गर्नु पर्दछ। तिमी भित्रको ज्योति स्वरूप परमात्मालाई प्राप्ति गरेर साधना गर, भजन गर, अध्यात्मलाई अंगाल, अनि नै यो जीवनको सफलतालाई तिमीले प्राप्ति गर्न सक्छौ। त आज संसार के भइरहेको छ भन्दा, एक समय एक जो नदीमा 3वटा माछा थिए। एक माछाको नाम थियो सुबुद्धि, अर्को माछाको नाम थियो अर्धबुद्धि र तेस्रो माछाको नाम थियो कुबुद्धि। अनि एक दिन जालहारी आउँदछ, जाल बिछाउँछ नदीमा। जाल बिछाएर दाना पनि राख्छ। अनि दाना राखेपछि सुबुद्धि नाम गरेको माछाले जानु पर्यो त्यो जालमा। कस्तो हुँदो रहेछ एकचोटि अनुभव गर्नु पर्यो भनेर त्यो जालमा जब दाना खानको लागि जाँदछ, अनि जब जालहारीले माछा देख्ने बित्तिकै त्यो जाललाई उठाउँदछ, नदीको किनारामा ल्याउँदछ। ऊ यति खुसी हुन्छ कि आज मैले जाल बिछाउने बित्तिकै माछालाई समाइसकेको छु। अनि उसले होस गर्दैन त्यत्तिकै जाललाई साइडमा राखेर, नदीको किनारामा राखेर
अर्को जाल बिछाउँछ, दाना राख्छ। सुबुद्धि नाम गरेको माछाले श्वासलाई कन्ट्रोल गर्दछ, थाम्दछ। मरेको जस्तै ऊ हुँदछ अनि जालहारी आउँछ, जालभित्र हेर्छ, अरे यो माछा त मरिसकेको रहेछ, मरेको माछा के काम मलाई, यसले केही काम दिँदैन भनेर त्यो माछालाई नदीमा फ्याँक्दछ। अनि सुबुद्धि नाम गरेको माछा यति खुसी हुँदै प्रसन्न हुँदै फेरि पानीमा दौडिँदै कुद्दै हिँड्दछिन्। अनि अर्को झालमा अरे मेरो दिदी सुबुद्धि, उनी त बाहिर निक्लेर पनि यो जालमा फसेर पनि फेरि नदीमा रमाउँदै हिँडिरहनु भएको छ भने म पनि एकचोटि अनुभव गर्नु पर्यो, म पनि यो जालमा पस्नु पर्यो भनेर दोस्रो माछा अर्धबुद्धि ऊ पनि त्यो जालमा पस्दछ। अनि जालमा पसेपछि फेरि जालहारीले त्यो जाललाई बाहिर निकाल्दछ, किनारमा लादछ अनि किनारामा लगेर अनि त्यत्तिकै फेरि अर्को जाल बिछाउनको लागि अगाडि बढ्छ, अर्को जाल बिछाइराख्छ। अनि फेरि हेर्नको लागि आउँछ उसले, पहिलो माछा त मरेको जस्तो लाग्यो, उसले फ्याँकिदियो फेरि नदीमा। दोस्रो माछा उसले हतारले जालको मुख बन्द गर्न बिर्सन्छ। अर्धबुद्धि नाम गरेको माछा यति छटपटाउँछ, यति छटपटाउँछ, छटपटाउँदा छटपटाउँदा मुख खुल्लै राखेको कारणले गर्दा फेरि त्यो मुखबाट बाहिर निस्किएर फेरि त्यो पानीमा पस्छे। अनि फेरि जालहारीले अर्को जाल बिछाउँछ, अर्को जाल बिछाएर अब म यस्तो गल्ती गर्दिनँ भन्दै त्यसमा पनि दाना राख्छ। अनि कान्छी जो थिइन् कुबुद्धि नाम गरेको उसले हेरिरहेकी हुन्छे, अरे मेरो जेठी दिदी सुबुद्धि यो जालमा पसेर पनि फेरि फर्केर नदीमा आउनुभयो। दोस्रो दिदी अर्धबुद्धि ऊ पनि जालमा पसेर फेरि फर्केर आउनुभयो भने यो जालमा पसेर म पनि हेर्नु पर्यो, कस्तो हुँदो रहेछ अनुभव गर्नु पर्यो भन्दै अनि अर्धबुद्धि जो कुबुद्धि नाम गरेको माछा पनि त्यो जालमा चारो खानको लागि पस्दछ। पस्ने बित्तिकै जालहारीले जाल उठाउँछ, नदीको किनारमा लान्छ अनि उसले मुख बन्द गर्छ। अब म यस्तो गल्ती गर्दिनँ, पहिलो माछालाई पनि मैले छोडिदिए, दोस्रो माछालाई पनि मैले छोडिदिए, मेरो कमजोरीको कारणले गर्दा मैले मुख बान्न जानिनँ, त्यो कारणले दोस्रो माछा पनि मैले हातबाट गमाएँ। अब तेस्रो यो माछालाई म छोड्दिनँ भनेर उसले मुख बन्द गर्दछ। कुबुद्धि नाम गरेको माछा यति छटपटाउँछ, यति छटपटाउँछ, जालहारीले काँधमा बोकेर त्यो कुबुद्धि नाम गरेको माछालाई लिएर जाँदछ। सोही प्रकार आज यो जो कुराले पनि हजुर हामीलाई, यो प्रसङ्गले पनि हजुर हामीलाई यही कुराहरू दर्शाइरहेको हुन्छ। आज हाम्रो जीवन पनि कस्तो छ त भन्दाखेरि आज अर्काको लैलैमा लागेर आफ्नो जीवनलाई बिगारिरहेका हुन्छौँ, तर आफूले कहिले पनि यो कुराहरूको अनुभव गर्दैनौँ कि मानव जीवन आज के को लागि भगवानले दिनुभएको, आज किन यो जीवन महान छ, यसको महिमा हरेक सन्तहरूले किन गाए, यस्ता कुराहरूलाई विचार नगर्नुको कारण जीवन त्यतिकै हजुर हामी समापन गरिरहेका छौँ। यसर्थ कि आजको समय पनि के भइरहेको छ भन्दा सुबुद्धिसँग त ज्ञान थियो
उसले मनलाई श्वासलाई कन्ट्रोल गर्ने विधि प्राप्त गरेको थियो र उसले कि जो त्यो जालमा फसेर पनि ऊ बाहिर निस्कन सकेको थियो र अर्धबुद्धि नाम गरेको माछा र ऊ जालमा फस्यो तर उसको कर्मको कारणले गर्दा उसको पुण्यको कारणले गर्दा जालहारीले मुख खुल्लै राखेको कारणले गर्दा कि ऊ पनि छटपटाउँदै त्यो मुखबाट बाहिर निस्केर फेरि नदीमा पस्न सकेको थियो र तेस्रो माछाको बुद्धि उसको बुद्धि थिएन र दिदीहरूको लैलैमा अर्काको लैलैमा अरे जान्छु अनुभव गर्छु भन्दै ऊ जाँदाखेरि कि ऊ त्यो जालहारीसँग फस्नु परेको थियो। त्यो जालमा फसेर आफ्नो जीवनलाई त्यत्तिकै समापन गर्नु परेको थियो। सोही प्रकार आजको यो समयमा भगवानको दयाले हजुर हामीलाई जीवन प्राप्ति भएको छ र यो जीवनमा हजुर हामीले के हामी भित्रको शक्तिलाई अवश्य पनि जान्नु पर्दछ। हे मानवताभित्र भगवानको आघात शक्ति लुकेर बसेको छ कि त्यो आघात शक्तिलाई, त्यो परम आनन्दलाई, त्यो अखण्ड आनन्दलाई तैले जीवनमा प्राप्त गर्नुपर्छ। कसैको लैलैमा लागेर तैले गरिरहेको भक्तिलाई, तैले गरिरहेको साधनालाई कहिले पनि बिर्सनु हुँदैन। अर्काको लैलैमा लाग्दा कुबुद्धि जालमा फसेर जीवनलाई त्यत्तिकै समापन गरे झैं आजको समाजले, आजको मानवले पनि आफ्नो जीवनलाई कि जो जान्न नसक्नुको कारण, मानव जीवनको सफलतालाई नजान्नुको कारण, मानव जीवनको महत्त्वलाई नजान्नुको कारण आज यस्ता आध्यात्मिक कुराहरूबाट टाढा भइरहेका छन्। फेरि पनि समय समयमा यो पुरो संसारमा आएर हे मानवताभित्र भगवानको शक्ति छ, तैले त्यो शक्तिको साधना गर्नुपर्दछ, भजन गर्नुपर्दछ भन्दै सम्झाउने प्रयास गर्नुहुन्छ। यसर्थ आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, आज हजुर हामीलाई यति सुन्दर मानव जीवन प्राप्ति भएको बेलामा क्राउन अफ द क्रिएसन सृष्टिको सरतास मानव जीवन प्राप्ति गरेर यो जीवनलाई त्यत्तिकै हजुर हामी बर्बाद नगरौँ र सन्त ब्रह्मानन्द स्वामी पनि एक भजनमा सम्झाउनुहुन्छ, सुन्नो सुन्नो वचन नर नारी रे, हरि भजन करो सुखकारी रे, खाना पीना सो जाना सब काम है पशु समाना, क्यों देहा मनुष्य की धारी रे, हरि भजन करो सुखकारी रे। हे मानव, संसारमा तिमीले धनबाट सुख खोजिरहेको हुन्छौ, परिवारबाट सुख खोजिरहेको हुन्छौ, तिमीलाई संसारको धन दौलत कुनै पनि चिजबाट सुख प्राप्ति हुन सक्दैन। खाना पीना सो जाना, खानु पिउनु सुत्नु यसो आराम त कि जो संसारमा प्रत्येकले गरिरहेको हुन्छ, तर पशु पन्छीले पनि यो सबै गरिरहेको हुन्छ। तर पशु पन्छीमा त्यस्तो प्रकारको विवेक हुँदैन जो मानवले गर्न सक्दछ र मानवले त यति सुन्दर जीवन प्राप्ति गरेको छ। हरि भजन करो सुखकारी रे, हरिको भजनमा त्यो सुख छ, त्यो आनन्द छ। हरिको भजनमा मात्र हामीलाई साँचो सुख, साँचो आनन्द प्राप्ति हुन सक्दछ। यसर्थ हजुर हामीले पनि यो सुन्दर जीवनलाई प्राप्ति गरेको बेलामा हरिको भजन गरौँ, भगवानको भजन गरौँ। प्रत्येक समयको भक्तहरूको जीवन कथाहरू हजुर हामी सुन्छौँ, महान पुरुषको जीवन लीलाहरू हजुर हामी सुन्छौँ, त्योबाट हजुर हामीले जीवनमा अनुभव गरौँ कि आज हामीलाई पनि सुन्दर जीवन प्राप्ति भएको छ। भक्त प्रहलादको जीवन कथा सुन्छौँ, मीराबाईको जीवन कथा सुन्छौँ, कि जो ध्रुवको जीवन कथा सुन्छौँ, सजोबाईको जीवन कथा सुन्छौँ, कि जो अनेक प्रकारका यस्ता भक्तहरूको जीवन कथाहरू हजुर हामी सुनिरहेका हुन्छौँ। तर सुनेर मात्र होइन, जीवनमा कि त्यसको जो सार कुरालाई अनुभव पनि गरौँ कि भक्तको जीवनमा कठिनाइ आउँदैन र भन्दा प्रत्येक भक्तको जीवनमा कठिनाइ आउँदछ, प्रत्येक भक्तको जीवनमा समस्या आउँदछ। भक्त प्रहलादको जीवनमा पनि अनेक प्रकारको जो कठिनाइ आयो, अनेक प्रकारको समस्या आयो। आफ्नै पिता हिरण्यकशिपले आफ्नो छोरा प्रहलादलाई मार्नको लागि अनेक प्रकारको प्रयास गर्यो,
तर अन्तिममा भक्तले विजयलाई प्राप्त गर्न सके। हिरण्यकशिपको वध भएको थियो, असत्यको नाश भएको थियो, सत्यको जो विजय भएको थियो भने आज हजुर हामी पनि संसारमा के जो साना साना कुराहरूमा हजुर हामी खुसी चाहिरहेका हुन्छौँ, आनन्द खोजिरहेका हुन्छौँ, तर आज कसैले हजुर हामीलाई सुख दिँदैन। कसैबाट मैले क्षणिकको लागि सुखलाई प्राप्त गर्न सक्छु, आनन्दलाई प्राप्त गर्न सक्छु, तर जो परम आनन्द छ, जो अखण्ड आनन्द छ परमात्माको भजनमा, भगवानको भजनमा, त्यो परम आनन्द त स्वयं आफूले भजन गर्यौँ, साधना गर्यौँ, कर्म शुद्ध गर्यौँ भने आफै आप त्यो परम आनन्दलाई हजुर हामी प्राप्ति गर्न सक्दछौँ। यस कारणले गर्दा हजुर हामी पनि भक्ति गर्दा, सेवा गर्दा जीवनमा यस्ता कुराहरूलाई सुनेर मात्र होइन, पढेर मात्र होइन, आफ्नो कर्म पनि महान गरेर भक्तहरूको जीवन कथाहरूलाई हरदम हजुर हामीले याद गर्दै आज भक्त प्रहलादको जो जीवनमा जस्तै कठिनाई त आजको मानवको जीवनमा हुन सक्दैन। आज त्यस्तो प्रकारको कठिनाई, त्यस्तो प्रकारको परीक्षा भगवानले हामीसँग लिनुहुन्न। यसर्थ सानो सानो कुराहरूमा पनि हजुर हामीले ठुला ठुला सिखहरूलाई, शिक्षाहरूलाई यदि आत्मसात गर्यौँ भनेदेखि मानव जीवनलाई महान बनाउन सक्नेछौँ, मानव जीवनलाई धन्य गराउन सक्नेछौँ। यस कारणले भगवानको भजनमा जो आनन्द छ, भगवानको नाममा जो आनन्द छ, त्यो आनन्दलाई खोज्ने हजुर हामी सबैले प्रयास गरौँ। संसारबाट हजुर हामीले त्यो सुखलाई, त्यो आनन्दलाई कहिले पनि प्राप्ति गर्न सक्दैनौँ। भगवानको आध्यात्मिक ज्ञानमा, आध्यात्मिक चिन्तन जब हजुर हामी गर्दछौँ तब ती कुराहरूबाट हजुर हामीलाई साधना गर्ने, भजन गर्ने कि जो यस्ता प्रकारका कुराहरूलाई हजुर हामीले आध्यात्मिक कुराहरूलाई चिन्तन गर्न सक्नेछौँ र मनन गर्न सक्नेछौँ। र तनलाई सफा गर्नको लागि हजुर हामीलाई साबुन पानीको आवश्यकता पर्दछ र मनलाई सफा गर्नको लागि पनि हजुर हामीलाई कि जो सत्संग रूपी पानीको बारम्बार मानव जीवनमा आवश्यकता पर्दछ। तनलाई साबुन पानीले साफ गर्यौँ तर मन एकदमै मैलो मैलो भइरहेको छ। यस कारणले गर्दा सन्त के सम्झाउनुहुन्छ भन्दा पानी में नहाते हो, सत्संग में नहाया करो, तन उजलाहे उजलाहे, मन मेला मेला है, पानी में नहाते हो, सत्संग में नहाया करो। पानी में नहाते हो, सत्संग में नहाया करो। हे मानव, तिमी रातै दिन पानीमा नुहाइरहेको छौ, साबुन पानीले शरीरलाई सफा गरिरहेको छौ, तन उजुलाहे उजुलाहे, मन मेला मेला हे। तनलाई त तिमीले उज्यालो उज्यालो बनाइरहेको छौ तर तिम्रो मन मैलो मैलो भइरहेको छ। तिमीले के जो तनलाई जो पानी साबुनद्वारा साफ गर्छौ सोही प्रकार मनको मैलोलाई पखाल्नको लागि पनि हरदम तिमीलाई सत्संग रूपी साबुन पानीको आवश्यकता पर्दछ। सत्संग रूपी साबुन पानीद्वारा नै तिमीले तिम्रो जीवनलाई, तिम्रो मनको कल्मसलाई, तिम्रो मनको मैलोलाई पखाल्न सक्छौ। र यसर्थ हजुर हामीलाई पनि आजको समाजमा, आजको यो कि जो दिनमा, आजको यो समयमा हजुर हामीलाई बारम्बार सत्संगको आवश्यकता पर्दछ, ज्ञानको आवश्यकता पर्दछ। सत्संग रूपी पानीद्वारा नै हजुर हामीले मनको कल्मसलाई कि जो हटाएर मेटाएर आध्यात्मिक कुराहरूलाई चिन्तन गर्दछौँ र आध्यात्मिक कुराहरूलाई जब हजुर हामी चिन्तन गर्छौँ तब नै मानव जीवनको लक्ष्यलाई, मानव जीवनको उद्देश्यलाई प्राप्ति गरेर यो जीवनलाई
सफल बनाउन सक्नेछौँ, सार्थक बनाउन सक्नेछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो समयमा भगवान संसारमा आएर चेतन महान पुरुषको सानिध्यमा जब हजुर हामी जाँदछौँ, चेतन महान पुरुषको सानिध्य जब हजुर हामीलाई प्राप्ति हुँदछ, तब नै हजुर हामीले कि त्यो परम आनन्दलाई प्राप्ति गर्न सक्ने, कि साक्षात भगवानको नामलाई जानेर जीवनलाई सफल बनाउन सक्दछौँ। र चेतन सद्गुरु संसारमा आएको बेलामा संसारको कुराहरूमा मात्र हजुर हामीले सारा जीवनलाई नलगाएर आध्यात्मिक चिन्तन गर्ने पनि हजुर हामी सबैले प्रयास गरौँ। अध्यात्म ज्ञानलाई पनि जान्ने हजुर हामी प्रयास गरौँ र आध्यात्मिक गुरुको हजुर हामीले खोजी गरौँ, जुन गुरुले हजुर हामीलाई 4 क्रियाको बोध गराउन सक्दछन्। 4 क्रियाको बोध हजुर हामी प्राप्ति गर्दछौँ। जब त्यो क्रियालाई प्राप्ति गरेर साधन गर्छौँ, भजन गर्छौँ, तब नै त्यो कुराबाट हजुर हामीले जीवनलाई महान बनाउन सक्छौँ, धन्य गराउन सक्छौँ। र संसारको चिजहरूमा मात्र हजुर हामीले सुख शान्तिलाई हरदम खोजिरह्यौँ भनेदेखि त्योबाट हजुर हामीले सुख होइन, जीवनमा दुःखलाई प्राप्ति गर्न सक्नेछौँ। र सुखलाई प्राप्ति गर्नको लागि त हजुर हामीले आध्यात्मिक गुरुको सानिध्यमा गएर आध्यात्मिक ज्ञानलाई प्राप्त गरेर अनि मात्र हजुर हामीले परम सुखलाई प्राप्त गर्न सक्दछौँ। सुख के सब साथी दुःख में न कोही, सुखमा त सबै हजुर हाम्रो साथी हुन्छ, तर दुःखको बेलामा कोही पनि हजुर हाम्रो साथी हुँदैन। यसर्थ संसारदेखि जाने बेलामा यही भजनको कमाई, यही भक्तिको कमाई, यही सत्सङ्गको कमाई साथमा जानेछ।